नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल हाम्रो किचनमा। आज मैले खसीको तासको रेसिपी लिएर आएकी छु। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। खसीको तास नेपालको एक लोकप्रिय मासुको परिकार हो, जुन दक्षिण नेपालको चितवनबाट सुरु भएको हो। यो हड्डीविहीन मासुका टुक्राहरू नेपाली जडीबुटी र मसलाहरूमा म्यारिनेट गरिन्छ र बाक्लो तावामा कम आगोमा तेलमा बिस्तारै बिस्तारै पकाइन्छ। यो चितवनबाट सुरु भए पनि अहिले नेपालका धेरै रेस्टुरेन्टहरूमा सर्भ गरिन्छ। अब मैले तास बनाउनको लागि चाहिने सामग्रीहरूबाट सुरु गर्छु। हेर्नुहोस् है त, मैले 1 केजी फ्रेस मटन लिएकी छु। यसलाई म्यारिनेट गर्नको लागि चाहिने मसलाहरू: 1 चम्मच नुन, 1 चम्मच बेसार, हरियो खुर्सानी, अदुवा लसुनको पेस्ट, 1 चम्मच मरिच, 2 चम्मच गरम मसला, 1 चम्मच लाल मिर्च पाउडर, 2 चम्मच तोरीको तेल, 2 चम्मच जिरा धनिया पाउडर र 1 चम्मच टिमुर लिएकी छु। 3 चम्मच जति कागतीको जुस पनि लिएकी छु। मैले यो मासुमा 4 थरी मसला बाहेक अरू मसला सबै राखेर मिक्स गर्दैछु। अब मैले बाँकी मसला पनि राख्दैछु: अदुवा लसुनको पेस्ट, मरिचको पाउडर, टिमुरको पाउडर र हरियो खुर्सानी राखेर यसलाई फेरि मिक्स गर्छु। यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ, मसला भित्र पुग्नुपर्छ। यसलाई मैले कम्तीमा पनि 4 घण्टाको लागि छोपेर फ्रिजमा राखिदिन्छु। 5 घण्टा जतिमा मैले यसलाई खोलेँ, यो यस्तो भएको छ। अब एकछिन यसलाई फेरि पनि मिक्स गर्छु। तासलाई विशेष गरेर तावामा पकाइन्छ। मसँग त्यस्तो खालको तावा नभएको भएर मैले तास बनाउनको लागि बाक्लो खालको प्यान लिएकी छु। यसमा तेल राखेर प्यानलाई हिट गर्दैछु। तेल हिट भइसकेको छ। अब मैले यसमा मासु राखिदिन्छु। अब यसलाई फ्लेम लो मिडियम बनाउँदै चलाउँदै पकाउनु पर्छ। मैले मासु राखिसकेँ। अब यसलाई बिस्तारै चलाउँछु। अहिले मैले फ्लेमलाई मिडियममा राखेकी छु। 10 मिनट जति मिडियम फ्लेममा पकाउँछु, त्यसपछि लो बनाउँछु। दस मिनटमा यस्तो भएको छ। अब मैले फ्लेमलाई लो बनाइदिएँ। यसलाई यसरी नै चलाउँदै सानो आगोमा लामो समयसम्म पकाइन्छ। बेला बेलामा यसलाई यत्तिकै छोडेर पाक्न पनि दिनुपर्छ। अब मैले 5 मिनटको लागि यत्तिकै छोडिदिन्छु। 5 मिनटपछि फेरि चलाउँदैछु।
फेरि 5 मिनेट छोड्दिन्छु। यस्तो भएको छ। हल्का चलाइदिन्छु। यसरी नै 5 मिनेटमा छोड्दै चलाउँदै गर्नुपर्छ। लगभग 40-45 मिनेट जति यसलाई चलाइ पकाएपछि खानाको लागि रेडी हुन्छ। पाकिसकेपछि यसले पुरा तेल छोड्छ। यसको कलर पनि चेन्ज हुन्छ। एकदमै लो फ्लेममा पकाउँदै छु मैले। लगभग 40 मिनेट जति पकाइसकेपछि यो यस्तो भएको छ। हेर्नुस् त यो रेडी भइसकेको छ। मैले अब फ्लेमलाई अफ गरिदिएँ। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्यो भने लाइक र शेयर पनि गर्न नभुल्नु होला। Thank you. See you in next video. Bye.